नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। पछि कोरोना भाइरसको सङ्क्रमणबाट आतंकित छ र शिक्षा, स्वास्थ्य, रोजगारीका सबै क्षेत्रहरू कोरोनाबाट प्रभावित भएका छौँ। त्यसैले सगरमाथा विशेषलाई पनि हामीले कोरोना विशेषका रूपमा सञ्चालन गर्दै आएका छौँ। तर पछिल्लो समय 40,29,000 मानिसहरू कोरोनाबाट सङ्क्रमित छन्। 2,76,000 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ भने 13,94,000 मानिसहरू निको भएर घर फर्किएका छन्। यसैले नेपालमा पनि गत चैत 11 गतेदेखि लकडाउनको अवस्था छ। यही लकडाउनको अवस्थामा पनि कोरोना फैलिने क्रम रोकिएको छैन र 109 जनामा कोरोनाको सङ्क्रमण पुगिसकेको छ। यस अवस्थामा सम्पूर्ण देश, छिमेकी राष्ट्रहरू सबै कोरोनामै समर्पित भएर कोरोना नियन्त्रणको सामूहिक प्रयासमा लाग्नुपर्ने हो। तर देशभित्र पनि कहिले राजनीतिक दलहरू विभाजन गर्न सहज हुने खालका अध्यादेश जारी गर्नेदेखि राजनीतिक खिचातानी स्वयं प्रधानमन्त्रीकै तहबाट उठेको भनेर आलोचना बढिरहेको छ। छिमेकी देश त जति बेला हामी संविधान जारी गरेर भूकम्पको भूकम्पको एउटा जोखिमपूर्ण अवस्थाबाट बाहिर निस्किने उठ्ने प्रयास गर्दै थियौँ, त्यति बेला नाकाबन्दी भयो। अनि पछिल्लो समय अहिले हामी कोरोना सङ्कटमा छौँ। कोरोनाबाट जोगिनका लागि सामूहिक प्रयास गर्ने भनेर सार्क स्तरीय बैठक बसेका छन्, योजनाहरू बनेका छन्। तर छिमेकी मुलुकले यही समयमा नेपाली भूमि उसको आफ्नो भनेर नक्सा सार्वजनिक गरेको मात्रै छैन, हिजोदेखि त सडक नै निर्माण गरेर भारतबाट चीनसँग जोड्ने सडक उद्घाटन गरेर सञ्चालनमा ल्याएको छ। यसले नेपालको अवस्थाप्रति सबैले हेपेको हो त। अब छिमेकीले हामीलाई देशको रूपमा भन्दा पनि एउटा कमजोर छिमेकीको रूपमा उसलाई जे मन लाग्छ त्यही गर्न खोजेको हो। अनि हामी साँच्चीकै कमजोर भएका हौँ कि हाम्रा आफ्ना अधिकारका विषयहरू पनि उठाउन नसक्ने भएका हौँ। आज हामी यस विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर। हस् रमेश सर, धन्यवाद हजुर। सुरुवात नै भारतले हाम्रो 372 किलोमिटर जमिन उसको सीमाभित्र मात्रै पारेन, अब त्यहाँबाट सडक बनाएर अर्को देशसँग जोड्ने काम पनि गर्यो। हजुर, यो एउटा अन्तर्राष्ट्रिय कानुनले सार्वभौम राष्ट्रहरूका बीचमा यस्तै सम्बन्ध हुने हो भनेर स्वीकार्न सकिने विषय हो? धन्यवाद रमेश सर प्रश्नको लागि। एकदमै होइन, किनभने यो विषयमा धेरै अन्तर्राष्ट्रिय कानुनहरू छन्, तर दुईटा एकदमै महत्त्वपूर्ण छन्। एउटा संयुक्त राष्ट्र सङ्घको चार्टर, UN चार्टर, जसको आर्टिकल 1, आर्टिकल 2, च्याप्टर 6 र च्याप्टर 7 यसमा प्रत्यक्ष रूपमा आकर्षित हुन्छन्। छोटकरीमा यिनले के भन्छन् भने दुईटा देशले आफ्नो सम्बन्ध मित्रवत रूपमा र शान्तिपूर्ण रूपमा राख्नुपर्दछ। एउटा मुलुकले अर्को मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता स्वीकार हुनुपर्दछ र अर्काको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आँच आउने काम गर्न हुँदैन। भनेपछि अर्को एउटा यति नै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कानुन भनेको 1974 संयुक्त राष्ट्र सङ्घले एउटा रेजोल्युसन पास गरेको छ, जसलाई डेफिनेसन अन अग्रेसन भनिन्छ, अर्थात् आक्रमणसँग सम्बन्धित निर्णय भनेर भनिन्छ। यो रेजोल्युसनले के भन्छ भने कुनै पनि मुलुकले सेना पठाएर या नपठाइकन अन्य माध्यमद्वारा अर्काको मुलुकको भूभाग कब्जा गर्ने, त्यसमा आफ्नो अधीनमा लिने, आफ्नो नियन्त्रणमा लिने गर्न काम हुँदैन। त्यसलाई अग्रेसन भनेर भन्छ। अब यो अग्रेसन भइसके पछाडि यसको उपचार के त भनेदेखि यसका दुईटा किसिमका उपचार छन्। एउटा संयुक्त राष्ट्र सङ्घको च्याप्टर 6 अन्तर्गतको उपचार, अर्थात् त्यसलाई पेसिफिक सेटलमेन्ट अफ डिस्प्युट, शान्तिपूर्ण रूपमा विवादको समाधान भनिन्छ। अर्को संयुक्त राष्ट्र सङ्घको च्याप्टर 7 अर्थात् त्यसको धारा 39 देखि धारा 51 सम्मका उपचारहरू, त्यसलाई चाहिँ शक्ति प्रयोग भनेर भनिन्छ, कलेक्टिभ डिफेन्स भनेर भनिन्छ। अब शान्तिपूर्ण रूपमा समाधानको विवाद भनेको चाहिँ के हो भने जब दुईटा देशका बीचमा कुनै विवाद हुन्छ या विवाद हुने अवस्था सिर्जना हुन्छ या तनाव हुन्छ
भने त्यस्तो अवस्थामा दुईटा देशले एक अर्कोसँग वार्ता गर्नुपर्छ, समन्वय गर्नुपर्छ, इभन आर्बिट्रेसन गर्न पाइन्छ, त्यसरी समस्याको समाधान गर्नुपर्छ। अब यो लिपुलेक, कालापानी र लिम्पियाधुराको जुन विषय छ, आजभन्दा 6-7 महिना अगाडि नै यो विषय उठिसकेको विषय, भारतले आफ्नो नक्सामा राखेको विषय। त्यो बेलामा नै हामीले के भन्यौँ भने नेपाल सरकारले तत्कालै भारत सरकारसँग द्विपक्षीय वार्ता गर्नुपर्छ र केही समय पछाडि प्रधानमन्त्रीले मलाई लाग्छ संसदमा सम्बोधन गर्ने क्रममा जस्तो लाग्छ मलाई, हामी नेपालको 1 इन्च भूमि पनि विदेशीहरूको हातमा जान दिँदैनौँ, त्यहाँबाट भारतीय सेनाहरू हामी हटाउँछौँ र आफ्नो मुलुकको सार्वभौमसत्ता जोगाउँछौँ भनेर भन्नुभएको मलाई आज जस्तो लाग्छ। अब प्रधानमन्त्रीले संसदमै भनेको विषयको खोजी गर्ने हो भने उहाँले के भन्नुभयो र ती कुराहरू के पुरा भयो भनेर समीक्षा गर्नुपर्ने छुट्टै पाटो हुनसक्छ। हजुर, तर त्यति बेला प्रधानमन्त्री यो देशको सीमालाई लिएर जसरी बोल्नुभयो, ऐतिहासिक रूपमा कुनै पनि प्रधानमन्त्रीले त्यसरी बोल्न सकेका थिएन। राइट। र प्रधानमन्त्रीले बोल्नुभयो, उहाँले आफ्नो राष्ट्रवादी अडान राख्नुभयो र उहाँलाई अब चुनौती आफूले बोलेका कुरा पुरा गर्नेछ भनेर हेरिएको थियो। हजुर। तर त्यसको 1 वर्ष नहुँदै त्यही भूमिमा सडक बनाइसकेको कुरा सरकारले थाहा पाएनछ। परराष्ट्र मन्त्रीको धारणा सार्वजनिक भएको छ अन्तर्वार्तामै, त्यसमा उहाँले सामाजिक सञ्जाल मार्फत थाहा पायौँ, हामी बुझ्दैछौँ भन्नुभएको छ। अब के प्रधानमन्त्रीको भनाइ अनि सरकारको गराइ तुलना गर्न लायक रह्यो? मलाई के लाग्छ भने नेपालमा भएका राजनीतिक परिवर्तन सँगसँगै भारतले आफ्ना केही न केही रणनीतिक योजनाहरू भित्र्याउँछ। 62-63 भएको परिवर्तनको सुरुवात 12 बुद्धेबाट सुरु भयो। 12 बुद्धे 2005 इन्डियामा गरियो। त्यो 12 बुद्धे सँगसँगै एकातिर 12 बुद्धेको एक्सर्साइज भने अर्कोतिर भारतको क्याबिनेटले 2005 त्यो बाटो, आज जुन बाटोको हामी 80 किलोमिटर बाटोको कुरा, लिपुलेक लिम्पियाधुराको जुन बाटोको कुरा गरिरहेछौँ, त्यहाँनिर बाटो बनाउने प्रस्ताव पारित गर्यो 2005 र यो काम 2008बाट सुरु भयो। उनीहरूको सुरुको योजना 2013 सिद्ध्याउने थियो, 2013 सिद्धिएन र 2013 हाम्रा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल इन्डियाको भ्रमणमा जानुभयो र त्यसबेलाको द्विपक्षीय जुन मेमोरेन्डम आएको छ त्यसको सेक्सन आर्टिकल 10, 11, 12, 13 हेर्दाखेरि के देखिन्छ भने नेपालको परराष्ट्र नीति चाहिँ भारतको नजरबाट हेर्ने अर्थात् भारतलाई बुझाउन सकिने किसिमका त्यसमा भाषा कोइन गरिएको छ। मैले भन्न खोजेको कुरा के हो भने 2005 को प्रधानमन्त्री हुन्थ्यो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थ्यो। त्यसदेखि पछाडि 2 जना प्रधानमन्त्री त उहाँहरूको निधन भइसक्यो, गिरिजाप्रसाद कोइराला र अर्को कोइराला, सुशील कोइराला हैन, उहाँहरूको त निधन भइसक्यो, उहाँहरूको विषयमा कुरा नगरौँ। तर अहिले पनि जीवित प्रधानमन्त्रीहरू शेरबहादुर देउवा हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, पुष्पकमल दाहाल हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ र अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुहुन्छ। 6 जना जीवित हुनुहुन्छ। यति नेपालको सरकार जो 6 जना प्रधानमन्त्री अहिले पनि छन्, उहाँहरूका विभिन्न समयका सरकार कसैलाई पनि 2008बाट बन्न सुरु भएको बाटो आजसम्म पनि थाहा भएन। के यो साँचो हो? होइन। किन साँचो होइन भने तर एउटा त्यति बेला अहिले नाम लिएका व्यक्तिहरूमध्ये हजुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ त्यो सम्झौता गर्न नमानेको भनेर त्यति बेलाका परराष्ट्र मन्त्रालयका अधिकारी हजुर मधुरमण आचार्यले एउटा लेख पनि लेख्नु भएको थियो। हजुर, यहाँले यो कुरा रिमाइन्ड गरिदिएकोमा धन्यवाद। उहाँहरूका बिचमा किनकि त्यो जुन 7 दलको बिचको जुन सहमति भयो, 12 बुद्धि भयो, यी सम्पूर्ण कन्टेक्स्टमा शेरबहादुर देउवा त्यो बेला सत्तामै हुनुहुन्थ्यो। यी सत्ताको कन्टेक्स्ट छ। तर यहाँ कुरा के हो भने जो 12 बुद्धेको खेल भयो, 12 बुद्धे जसरी आयो, 12 बुद्धे सँगसँगै के कुरा साटियो भने यो भूभाग 372 किलोमिटर, 372 स्क्वायर किलोमिटर यो साटियो। र अर्को के कुरा साटियो भने 62-63 को परिवर्तन सँगसँगै 54 लाख व्यक्तिहरूलाई नागरिकता बाँडियो।
यसमध्ये धेरै भारतीयहरू छन् भन्ने कुराहरू सर्वत्र आछ। यसले के देखाउँछ भने हाम्रा यी नेताहरूलाई थाहा नभएर होइन कि उहाँहरू सत्तामा बस्नका लागि नेपालको भूभागलाई पनि भारतीय कब्जामा दिने, भारतको नियन्त्रणमा दिने र आफू सत्तामा बस्न पाइन्छ भने मुलुक नै बेचे पनि केही नहुने, यो मानसिकताबाट उहाँहरू गुज्रिनु भएको छ। त्यसैले परराष्ट्र मन्त्रीले मैले सामाजिक सञ्जालबाट थाहा पाएँ भन्नु चाहिँ एकदमै अनुत्तरदायी र हास्यास्पद कुरा हो। उहाँहरूलाई सबै कुराहरू थाहा छ तर कहिले पनि सार्वजनिक गर्नु भएन। किन? होइन, एउटा देशको परराष्ट्र मन्त्रीले सार्वजनिक अभिव्यक्ति दिँदा आफ्नो देशमा सडक बनाएर अर्को देशसम्म लगिसकेको छिमेकी मुलुकले थाहा छैन भन्दाखेरि कस्तो नैतिकता होला त्यो सरकारमा बस्ने? यदि एउटा जिम्मेवार प्रदीप गेवालीजीलाई म व्यक्तिगत रूपमा पनि चिन्छु, उहाँ मेरो मित्र पनि हो, तर एउटा जिम्मेवार राजनीतिज्ञको हैसियतले उहाँले तुरुन्तै राजीनामा दिनु राम्रो हुन्थ्यो। उहाँले यो अभिव्यक्ति बाहिर दिनु हुँदैन थियो। यो अभिव्यक्ति दिँदाखेरि उहाँ कति अनुत्तरदायी हुँदो रहेछ। मुलुकको यत्रो संवेदनशील विषयमा पनि यस्ता अनअकाउन्टेबल कुराहरू उहाँ बाहिर बोल्न सक्नुहुँदो रहेछ भन्ने कुरो देखिन्छ। उहाँको गरिमामा यसले प्रश्न उठाउँछ। तर यो उहाँको मात्रै गरिमाको विषय होइन, यो त हाम्रो जस्तो यो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टममा जुन क्याबिनेट प्रणाली छ यसमा त प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। त्यसैले प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीले बोलेको कुरा भनेको प्रधानमन्त्रीले नै बोलेको, सरकारले बोलेको। यसको अर्थ हो सिम्पल हेरौँ न, एउटा सामान्य नागरिकको आँखाबाट हेरौँ न, 80 किलोमिटर बाटो, त्यो 8 किलोमिटर होइन, 8 मिटर होइन, 80 किलोमिटर बाटो बनाएको छ। त्यो भन्दाखेरि पनि नेपाली नागरिकलाई कहिल्यै सरकारले भनेन, कुनै सरकारले भनेन। अनि अहिले आएर थाहा थिएन। पटक पटक प्रधानमन्त्री खड्गप्रसाद ओलीको विगतलाई हेरौँ, जब ठुल्ठुला भ्रष्टाचारका घटना आउँछन् मलाई थाहै थिएन, भन्नेकै थिएन, मलाई झुक्क्याइएछ। उहाँबाट यस्ता अनुत्तरदायी अभिव्यक्तिहरू त सधैँ आउने गरेका छन्। त्यसैको श्रृङ्खला हो यो हिजो परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले भन्नुभएको। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री, 2072 सालको नाकाबन्दीको समयमा पनि भारतसँग झुक्नु भएन। उहाँले राष्ट्रवादी अडान लिनुभयो, जसको परिणामस्वरूप उहाँ लोकप्रिय रहिरहन सक्नुभयो र फेरि प्रधानमन्त्री हुन सफल हुनुभएको छ। यसरी लगत्तै आफ्नो प्रधानमन्त्री पदमा भएका बेला लोकप्रियता नगुमाइकन पुनः प्रधानमन्त्री हुने व्यक्तित्व सम्भवतः उहाँ नै होला। त्यस्तो व्यक्तित्व चाहिँ संसदमा बोलेका कुराहरू पुरा गर्दैन। भारतसँग राजनीतिक स्तरमा वार्ता गर्नुपर्छ भन्ने आम नागरिक विश्लेषकहरूको, परराष्ट्रविदहरूको सुझाव कार्यान्वयन गर्न सक्दैन। त्यो राष्ट्रको समस्या हो, उहाँको व्यक्तित्वको समस्या हो, अथवा के समस्या भन्नेलाई? पहिलो कुरा त उहाँले जुन राष्ट्रवादी पोस्चर बनाउनु भयो त्यो गलत थियो, त्यो एउटा भ्रम थियो। किनभने उहाँले 3 चोटि त त्यसबेलाका परराष्ट्र मन्त्री कमल थापालाई इन्डियामा पठाउनु भएको, 3 बुँदे र 4 बुँदे लिएर। त्यो 3 बुँदे र 4 बुँदे त नेपालको हितमा थिएन, इन्डियाले मानेन। त्यति हुँदै पनि होइन। अब हामी नेपालीहरूमा एउटा हाम्रो राम्रो पक्ष के छ भने हामी राष्ट्रवादी छौँ, हामी मुलुकलाई माया गर्छौँ र कसैले राष्ट्रवादी छु भनेर भ्रम छर्यो भने पनि समर्थन गर्छौँ। होइन, फेरि त्यो बेला हामीसँग अर्को विकल्प पनि थिएन। त्यो काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि राप्रपा जोसुकै होस्, सम्पूर्ण नेपाली नागरिकले सत्तालाई समर्थन गरेको, मुलुकको लागि समर्थन गरेको। भारतले नाकाबन्दी लाउँदैमा हामी झुक्दैनौँ भन्ने अडान, त्यो नेपाली अडान हो। त्यो नेपाली अडानलाई खड्गप्रसाद ओलीले बहुत बठ्याइपूर्वक त्यसलाई इलेक्सनमा क्यास गर्नुभयो र उहाँले लगभग 2/3, त्यसबेला त 2टा पार्टी थिए तर पछाडि मिलेपछि झन्डै लगभग 2/3 सरकार बन्यो। र उहाँले संसदमा जुन कुरा अभिव्यक्ति दिनुभयो, जुन प्रतिज्ञा गर्नुभयो, यदि उहाँ राष्ट्रवादी हो भने उहाँले किन एउटा वार्ता समिति मात्रै बनाउनु भएन, किन वार्ता गर्नु भएन? त्यति मात्रै होइन, प्रबुद्ध समूहले बनाएको प्रतिवेदन सार्वजनिक गर्ने पनि हिम्मत राख्नु भइदिएन। हो, त्यो विषय छँदैछ, त्यो विषयमा कुनै दिन छुट्टै छलफल गरौँला। अहिले यही 80 किलोमिटरको लिपुले कालापानी लिम्पियाधुराकै कुरा गरौँ। यहाँनिर मैले उठाउन खोजेको कुरा पनि एउटा जिम्मेवार प्रधानमन्त्रीले के गर्नु पर्थ्यो भने तत्कालै एउटा वार्ता समिति बनाएर, यहाँलाई थाहा होला त्यसबेला परराष्ट्र मन्त्रीले लेखेको जुन चिठी थियो त्यो पनि सही छापको कुरा, विभिन्न कुराहरूमा त्यसलाई विवाद उठेको थियो।
कति अनुत्तरदायी थियो त्यो चिठी पनि। त्यति बेला भारतले सीमा उसको सीमा हाम्रो भूमि चाहिँ उसको सीमाभित्र पारेको विषयबाट ध्यानकर्षण भएन परराष्ट्र मन्त्रीको। त्यस सम्बन्धी नेपाली मिडियामा आएका समाचारप्रति हाम्रो ध्यानकर्षण भएको छ भनिएको थियो। अब त्यसबेला लेखिएको चिठी पनि भारतलाई लेखेको चिठी नेपालीमा लेखिएको थियो, त्यो अङ्ग्रेजीमा पनि थिएन। भनेको यहीँका नागरिकहरूका आँखामा छारो मात्रै थियो त्यो। एक्ज्याक्टली। हामीले मलाई लाग्छ सगरमाथामै त्यो बेला मैले इन्टरभ्यू दिएको छु यही विषयमा मैले बोलेको छु। र मैले यहाँ उठाउन खोजेको कुरा के हो भने एउटा राष्ट्रवादी प्रधानमन्त्रीले गर्नुपर्ने या राष्ट्रवादी सरकारले गर्नुपर्ने के हो भने तत्कालै एउटा विशेषज्ञहरूको टिम बनाउनु पर्यो, जुन इन्टरनेसनल लका विशेषज्ञ छन्, डिप्लोमेसी बुझेका छन्, सरकारमा बसेका मन्त्री हुँदैमा पद हुँदैमा यो समस्याको समाधान हुँदैन, त्यसको नलेज चाहियो, त्यसको टेक्निकल नोहाउ चाहियो। त्यस्ता व्यक्तिहरूको एउटा टिम बनाउनु पर्यो पहिला त। उहाँहरूले यत्रो लामो अवधिमा पनि यो काम गर्नु भएन, नम्बर 1। नम्बर 2, उहाँले तत्कालै एउटा वार्ता समिति बनाएर इन्डियासँग वार्ता गर्नु पर्थ्यो, बायोल्याटरल वार्ता गर्नु पर्थ्यो, त्यो काम पनि गर्नु भएन। तेस्रो यो म्याटरलाई तत्कालै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा र साधारण सभामा पेश गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएन। त्यस पछाडि भारतलाई दबाब दिएर, किनकि अब कतिपय नागरिकहरूको अहिले भनाइ, त्यसलाई पनि म अलिकति राखौँ, भनाइ के छ भने होइन यो मुद्दा त अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ न। मलाई अझै धेरैले मेसेज गर्नुभएको छ, इमेल गर्नुहुन्छ, डाक्टर साहब यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु पऱ्यो भन्नुभएको छ। भारत र नेपालको बिचको यो विवाद कुनै नागरिकले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पाउँदैन। हाम्रो राष्ट्र नै जानु पर्यो, सरकार नै जानुपर्छ, सरकारको प्रतिनिधिको उपस्थिति चाहियो, सरकारको निर्णयबाट गर्नुपर्छ। फेरि सरकारले निर्णय गर्दाखेरि पनि आइसिजे स्ट्याच्युटको आर्टिकल धारा 36(2) अन्तर्गत या त दुवै देशले आइसिजेको अन्तर्राष्ट्रिय अदालतको कम्पलसरी जुरिस्डिक्सन स्वीकारेको हुनु पर्यो। भारतले 1974 मा स्वीकार्यो र 2019 को जुलाईमा स्वीकार्यो, अलिकति संशोधन गरेको छ, त्यसमा के भनेको छ म आउँछु। तर नेपालले कम्पलसरी जुरिस्डिक्सन स्वीकार गरेको छैन। यो अवस्थामा भारतको सहमति नभइकन हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्दैनौँ। त्यो कमजोरी पनि हामीले छोडेका छौँ। हो, एकातिर भने अर्कोतिर हामी सुरक्षा परिषदमा नगइसके पछाडि, जस्तो सुरक्षा परिषदमा गएपछि के हुन्छ भने भारतले यो विवाद द्विपक्षीय वार्ताको रूपमा समाधान भयो भने द्याट्स फाइन, सबभन्दा राम्रो हो। तर द्विपक्षीय वार्ताबाट समाधान गर्न चाहेन र म अन्तर्राष्ट्रिय अदालतमा जान्न भन्ने कन्सेन्ट दिएन भने सुरक्षा परिषद मार्फत निर्णय गराएर भारतलाई अन्तर्राष्ट्रिय अदालतमा जान बाध्य गराउन सकिन्छ, च्याप्टर 6 अन्तर्गत, किनकि यो अल्बानियाको घटनामा भइसकेको छ धेरै पहिला। त्यसले गर्दाखेरि नेपालले त्यो बाटो, त्यो रेमेडी, त्यो कोर्स पनि रोजेन। के त यो सरकारलाई थाहा नभएर हो? होइन। के सरकार यति कमजोर, यी सबै कुरा नजान्ने भएर हो? होइन। डेलिबरेटली हो चाहिँ के त? हो चाहिँ के हो भने 12 बुँदेमै यी सबै कुरा सहमति भए, ती डिजाइन र त्यही प्लानमा सरकार मौन बस्यो र नागरिकलाई कहिले पनि यी कुराहरू भनेन। यति त गर्न सकिन्थ्यो नि, एउटा वार्ता टोली बनाउन सकिन्थ्यो, नेगोसिएसन गर्न सकिन्थ्यो, सेक्युरिटी काउन्सिलमा यो कुरा उठाउन सकिन्थ्यो, जनरल एसेम्ब्लीमा उठाउन सकिन्थ्यो, किन गरिएन? यो चाहिँ 60 वर्षभन्दा बढीदेखि त्यो भूभागको सन्दर्भमा हजुर भारतीय कब्जा रह्यो। उसले आफ्नो दाबी गरेको थिएन, धेरै पछाडि आएर दाबी गर्न थाल्यो, दाबी मात्रै गरेर नक्सा उसकैतिर राख्यो, त्यसपछि आफू खुसी गर्न थाल्यो। अब धेरै मानिसहरू चाहिँ यसका बारेमा के पनि भन्छन् भनेदेखि इन्डियाले लगि नै सक्यो, अब हामीले विरोध गर्नु हाम्रो ल्याकतभित्र पर्दैन, त्यसैले के विरोध गरेर के हुन्छ जस्ता तर्कहरू पनि सुनिन्छ। वास्तवमा यो तर्क चाहिँ कस्तो हो भने सत्ताले आफ्ना कमजोरी लुकाउनको लागि नागरिकमा छर्ने भ्रम हो। सत्ता जस्तो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भन्नुभएको छ, लेख्नु पनि भएको छ कि नेपालको राजनीतिमा सत्तामा बस्ने व्यक्तिहरू या त इन्डियन एम्बेसीमा जान्छन् या त साउथ ब्लकमा गएर आफ्नो पद जोगाउँछन्, त्यहाँबाट मन्त्री प्रधानमन्त्री बन्छन् भन्नुभएको छ। यो घटनाले पनि के देखाउँछ भने नागरिकहरूलाई, जस्तो म धेरै उदाहरण दिन सक्छु, एउटा प्रिय बिहारको कुरा नै हेरौँ, कम्बोडिया र थाइल्यान्डको कुरा हेरौँ। थाइल्यान्डले त्यो बिहारलाई आफ्नो भूभागभित्र, आफ्नो नक्साभित्र राखेको थियो। कम्बोडियाले अन्तर्राष्ट्रिय अदालतमा गयो, फाइट गर्यो, जित्यो। 2018 कै एउटा घटना हेरौँ, नाइजेरिया र एल साल्भाडोर जस्तो लाग्छ मलाई, होइन अर्को एउटा देश, त्यो केसमा पनि नाइजेरियाले मुद्दा हार्यो।
अब बेल्जियम र नेदरल्यान्ड्सकै केसलाई हेरौँ। बेल्जियम र नेदरल्यान्ड्सको केसमा पनि नेदरल्यान्डले मुद्दा हाल्यो। यसले के देखाउँछ भने हामीले अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत उपचारका माध्यमलाई अँगाल्ने हो भने हामीले आफ्नो केस स्थापित गर्न सक्छौँ। खालि समस्या के भने एउटा राष्ट्रवादी सरकार छैन, नागरिकको हितमा काम गर्ने सरकार छैन, सत्तामा बस्नका लागि भारतीय सरकारलाई रिजाउने सरकार मात्रै छ। समस्या त्यो। त्यसैले अबको भनेको भारतका विरुद्धमा नेपालको हितमा काम गरौँ न त भन्यो भनेदेखि उसलाई म पदमा रहन्छु भन्ने विश्वासै छैन, अथवा पदमा पुग्छु भन्ने पनि विश्वास छैन। भारतको विरुद्धमा बोल्नै सक्छ भनेपछि त हाम्रो शक्तिको स्रोत नै नागरिक भएन नि। सार्वभौम सत्ता नागरिकमा निहित भएन। सार्वभौम सत्ता नागरिकमा निहित छ संवैधानिक रूपमा, तर व्यावहारिक रूपमा प्र्याक्टिकल्ली के देखियो भने 80 किलोमिटर बाटो भन्दा पनि थाहा नपाउने सरकारले सार्वभौम सत्ता बचाउन सक्दैन नि। प्रश्न त्यहाँ रह्यो। आजै मात्रको कुरा गर्ने हो भने त्यसरी बाटो बनाएर सञ्चालन गरिसकेपछि त्यसको विरोधमा केही विद्यार्थीहरू माइती घरमा पुगे, तर माइती घरमा भन्दा धेरै सुरक्षाकर्मीहरू लैनचौरमा खटाइयो र तिनीहरूलाई त्यहाँबाट पनि माइती घरबाट पनि पक्राउ गरेर 36-37 जनालाई महेन्द्र पुलिस क्लबमा लगेर राखिएको छ। यो घटनालाई चाहिँ कसरी हेर्नु? सबभन्दा पहिला त ती विद्यार्थीहरूलाई छोडिनुपर्छ। नम्बर 1। सरकारलाई के लाग्यो भने अब नागरिकहरूको ठुलो एउटा विद्रोह हुनसक्छ, नागरिक सडकमा आउँछन् भन्ने सरकारलाई लाग्यो। त्यही कारणले यो सुरक्षा हो, धेरै ठुलो सुरक्षा छ, बिफअफ गरिएको छ। मैले पनि बाटोमा आउँदाखेरि त्यो कुराहरू देखेँ। तर अहिले नागरिकहरू नेपालीहरू धेरै संयमित, यस्तो अवस्थामा पनि सडकमा आएका छैनन्, किनभने कोरोनाको कारणले। कोरोनाको कुरा उठ्यो। कोरोनाको विषय मलाई एकजना विद्वान मित्रले के भन्नुभयो भने, सुरेनजी, यो एकजना विदेशी मित्र नै हुन्, सुरेनजी तपाईँहरूको मुलुकमा भुइँचालोले संविधान लिएर आयो, अब कोरोनाले यो संविधान लान्छ कि के हो भनेर मलाई प्रश्न गर्नुभएको थियो। अनि मैले भने अब कोरोना पछाडि आउने पोस्ट कोरोनाका जुन प्रब्लमहरू छन् त्यसलाई एड्रेस गर्न सकेन भने हुन पनि सक्छ। तर त्योभन्दा पनि भयङ्कर ठुलो कुरा त के आयो भनेदेखि 80 मिटर बाटो नेपालको भूभागमा बनाएर चीनसम्म पुर्याउँदा थाहा नहुने, त्यसको प्रतिवाद नगर्ने, त्यसको रेमेडी नखोज्ने हाम्रो सरकार भयो। यस्तो किसिमको राष्ट्रप्रति त्यहाँ सञ्चालन भएको पनि थाहा नपाउने, तर थाहा पाएर नागरिकले आवाज उठाइसकेपछि फेरि पनि प्रधानमन्त्रीको गत वर्षकै जस्तो अब सम्बोधन संसदमै आउन सक्छ। किनकि उहाँले त कि हामी 1 इन्च जमिन छोड्दैनौँ हो भनेको मतलब प्रधानमन्त्रीको भनाइलाई फेरि विश्लेषण गर्नुपर्ने भयो। हामी 1 इन्च जमिन चाहिँ छोड्दैनौँ, तर त्यो 372 किलोमिटरका बारेमा चाहिँ प्रश्न उठाउन सक्दैनौँ। राइट, त्यसरी बुझ्ने। यहाँले बहुत ब्युटिफुल्ली राख्दिनु भयो। किनकि प्रधानमन्त्रीको हिजोको त्यो भनाइ यदि सार्थक हुन्थ्यो, उहाँलाई साँचो अर्थमा भन्नुभएको थियो, उहाँलाई राष्ट्रियताप्रतिको माया थियो, मुलुकप्रतिको माया थियो भने त तत्कालै अघि मैले भने नि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत गर्नुपर्ने विभिन्न कामहरूमध्ये उहाँले सुरु त गर्नुहुन्थ्यो, केही पनि गर्नुभएको छैन, कहीँ केही भएन। यसले के देखाउँछ भने यो सत्ता, यो सरकार राष्ट्रियता र राष्ट्रप्रति संवेदनशील नै छैन। तर सँगसँगै मेरो नागरिकहरूलाई पनि अपिल छ कि यस्तो सरकारलाई पनि अब तपाईँ समर्थनै गर्नुहुन्छ। तपाईँ अब आफ्नो दलको सरकार, मेरो पार्टीको सरकार भनेर राष्ट्रभन्दा पनि ठुलो आफ्नो दल र आफ्नो सरकारलाई ठान्नुहुन्छ त? अब कि मुलुक नभएपछि तपाईँको दल र सरकार रहन्छ? नागरिकले गर्ने के त यस बेला? नागरिकका दुईटा विकल्प छन्। एउटा विकल्प सरकारले एउटा नेगोसिएसन गर्न थाल्यो, एक्सपर्ट बडी बनायो भने त्यसमा नागरिकहरूले सहयोग गर्नुपर्छ। त्यो एउटा एक्सपर्टको लेभलबाट हुने सहयोग भयो। अर्को सहयोग अन्तर्राष्ट्रिय कानुनबाट पाउने उपचार पाउन र त्यो भूभाग नेपालमा ल्याउनको लागि शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा व्यापक जनदबाव दिनुपर्छ, जसरी हामीले गुठी विधेयकमा देख्यौँ। त्योभन्दा पनि भयङ्कर ठुलो हामीले शान्तिपूर्ण रूपमा दबाव दिनुपर्छ। त्यो दबावका कारणले या त यो सरकारले यो भूभाग ल्याउन बाध्य हुन्छ, सक्दैन भने यो सरकारले छोड्नु पर्यो, नागरिक सरकार बनाउनु पर्यो। त्यो नागरिक सरकारले यो भूभाग ल्याउँछ। नागरिक सरकार बनाउने बाटो के त? अब संसदीय पद्धतिहरू समाप्त पार्दैन? संसदीय समिति त प्रणाली त समाप्त हुँदैन नि, किनकि डेमोक्रेसीको त अर्को विकल्पै छैन। त्यो नागरिक सरकार बन्छ। त्यसले अहिलेका व्यथितिहरू, अहिलेका 3टा समस्याहरू, भ्रष्टाचार, राष्ट्रियतामाथिको कुठाराघात र राजनीतिलाई व्यापारीकरण गरिएका, यी 3टा समस्याको समाधान गर्नुपर्छ। इलेक्सन गराउनुपर्छ, इलेक्सन रिफर्म गर्नुपर्छ। धेरै रिफर्मका प्याकेजहरू छन्, शिक्षा स्वास्थ्यमा गर्ने सुधारदेखि लिएर थुप्रै कुराहरू छन्, ती काम गर्नुपर्छ र डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गर्नु पर्यो।
अहिलेको लोकतन्त्र त नाम मात्रैको लोकतन्त्र हो नि। यो निर्वाचन नै जहाँ पैसामा जितिन्छ, जहाँ जोडाजोडीहरू संसदमा आउँछन्, जहाँ पैसावाला आउँछन्, यस्तो पनि डेमोक्रेसी लोकतन्त्र हुन्छ र? यो त लोकतन्त्रका नाममा केही व्यक्तिले आफू सत्तामा जान र पैसा कमाउनुको लागि गरेको खेल हो, प्लुटोक्रेसी। हिजोका गरिब मान्छेहरू पोलिटिकल पावरमा पुग्छन् र त्यो पोलिटिकल पावरलाई अब्युज गरेर धनाढ्य बन्छन् र त्यो धनाढ्यहरूले सत्ता कब्जा गर्छन्। व्यापारी राजनीतिज्ञ मिलेर सत्ता कब्जा गर्छन्, यसलाई प्लुटोक्रेसी भनिन्छ। त्यसले यो डेमोक्रेसी नै होइन। डाक्टर साहब, तपाईँले यतिन्जेलको विश्लेषणमा एउटा आम नागरिकलाई अलिक निराश हुने ठाउँहरू बनाइदिनु भएको छ। यिनै दल रहँदासम्म, यिनै नेता रहँदासम्म हाम्रो न राष्ट्रियताको रक्षा हुन सक्छ, न सार्वभौम सत्ताको प्रयोग हुन सक्छ। त्यस्तो निराशाजनक अवस्थामा पुगिसक्यौँ हामी। हो, एकदमै पुग्यौँ। अब पनि फेरि यिनै नेताहरूबाट र यिनै दलहरूबाट आशा गर्ने हो भने यो मुलुक धाराशायी बन्छ। त्यसैले ती दलहरूभित्रका राम्रा मान्छेलाई विद्रोह गर्नु पर्यो। यी शीर्षस्थ बनेका नेताहरूलाई हटाउनु पर्यो, आफू नेतृत्वमा आउनु पर्यो, मुलुकको नेतृत्व लिनु पर्यो। यदि उहाँहरू त्यो गर्न सक्नुहुन्न भने हामीलाई साथ दिनुहोस् न। एउटा अप्सन चाहिँ दलभित्रै दललाई कायम गरेर पनि छ। त्यो भनेको अहिलेका शीर्ष नेताहरूलाई विस्थापन गर्नका लागि राम्रा मान्छेहरू अगाडि आउनु पर्यो र उनका कार्यकर्ताले राम्रा मान्छेलाई साथ दिन सक्नु पर्यो। किन हामीले दलको विकल्प खोज्नु हुँदैन है, हामीले डेमोक्रेसीको विकल्प खोज्नु हुँदैन। अहिलेको डेमोक्रेसी चाहिँ डेमोक्रेसी जस्तो भएन, त्यसलाई सुधार्नु पर्यो। तर डेमोक्रेसीको विकल्प खोजेर हामी निरङ्कुशतातिर जाने होइन पहिलो कुरा। त्यसैले त्यो डेमोक्रेसीलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने, संस्थापित गर्ने भन्दा एउटा बाटो दलभित्र नै उहाँहरूले दललाई आमूल रूपमा रिफर्म गर्नु पर्यो। यो प्राइभेट कम्पनी बन्न दिनु भएन। अहिलेका दल भनेका प्राइभेट कम्पनी हुन्। दोस्रो, नागरिकहरूले शान्तिपूर्ण रूपमा सडकमा आएर अब विद्रोह गर्नैपर्छ, शान्तिपूर्ण विद्रोह गर्नैपर्छ। त्यसले या त सरकारलाई दबाब दिएर सरकारलाई सुधार गर्छ, भ्रष्टाचारको अन्त्य गर्छ, राष्ट्रियताको जगेर्ना गर्छ र राजनीतिलाई व्यापारीकरण बढ्न दिँदैन, या त यो सरकारलाई विस्थापित गरेर नागरिक सरकार बनाउँछ, त्यसले लोकतन्त्रलाई संस्थापित गर्छ र आवश्यक रूपमा इलेक्सन रिफर्म गरेर इलेक्सनमा जान्छ र इलेक्सनबाट फेरि डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गर्छ। योभन्दा अब हामीसँग अर्को विकल्प छैन। त्यो विकल्पसम्म हामी पुग्ने मनोविज्ञान पनि तयार भएको छ? यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो। किनभने हामी नागरिकहरू कस्तो छौँ भने बिहान बेलुकाको छाक टार्न पायौँ भने हामीले गन्तव्य नै त्यही ठान्छौँ। नागरिकहरूलाई त्यस्तो बनाइएको छ अहिले। त्यसैले अब नागरिकहरू त्योभन्दा माथि उठ्नु पर्यो। मुलुकलाई बचाउन नसक्ने नागरिक के नागरिक? मुलुक सङ्कटमा हुँदा, मुलुकले क्रन्दन दिँदाखेरि, मुलुक रोइरहेको बेलामा मुलुकको पीडा बुझ्न नसक्ने नागरिक पनि के नागरिक? यदि हामी यस्तै नै नागरिकको भूमिका खेल्ने, मुलुकलाई बेचिँदाखेरि पनि, आफ्नो भूमि बेचिँदाखेरि पनि चुप लागेर बस्न सक्ने नागरिकले मुलुक बचाउन सक्दैन। कि त हामी अब त्यो अवस्थामा पुग्छौँ, हाम्रो मुलुक हामी बचाउनै सक्दैनौँ। हामी केवल नागरिकता प्रमाणपत्र लिने, प्रमाणपत्रधारी नागरिक मात्रै बन्छौँ, सच्चा नागरिक बन्दैनौँ। होइन, हामीमा त्यो देशभक्ति, त्यो वीरता, त्यो बहादुरी, हामी साँच्चीकै नेपाली नागरिक हो, हाम्रो गौरव छ भने अब नेपाली नागरिकहरू जाग्ने बेला आयो। अब सुत्ने बेला छैन। अब हामी कुम्भकर्ण हुने होइन। हामी जति कुम्भकर्ण भयौँ। यसको अर्थ मैले के भनेको होइन भने अहिलेका नेताहरूबाट विकल्प खोज्नुपर्छ भन्ने मेरो भनाइ होइन। तर उहाँहरूलाई विस्थापित गर्नुपर्छ, डेमोक्रेसीलाई समाप्त पार्नुपर्छ भन्ने मेरो भनाइ होइन। तर उहाँहरूबाट डेमोक्रेसी पनि बस्दैन। उहाँहरूको काम गर्ने शैली र क्रियाकलापले डेमोक्रेसीलाई नै बचाउँदैन। उहाँहरू डेमोक्रेसीकै अगेन्स्टमा हुनुहुन्छ। त्यसले साँचो अर्थमा लोकतन्त्र स्थापित गर्न, मुलुक बचाउन र राजनीतिलाई व्यापारीकरण बन्न नदिनका लागि अब नागरिक जुटेनन्, उठेनन्, जागेनन् भनेदेखि ती नागरिकभित्र चाहिँ दलका नेताहरू पनि परे होइन? परे। र उहाँहरूलाई पनि मौका दिनुपर्छ, सुध्रिने मौका दिनु पर्यो। हामीले कसैलाई पनि बाहेक गर्न हुँदैन। तर यी नेताहरू सुध्रिँदैनन् भने उनीहरूलाई नेतृत्व गर्न चाहिँ दिनु हुँदैन। उनीहरूले नै सधैँ नेतृत्व गर्नुपर्छ भन्ने जरुरी पनि छैन। उनीहरूले सधैँ नेतृत्वमा हाम्रो एकाधिकार छ भन्ने सोचिराख्यो भने त्यसले मोनोपोली जन्माउँदो रहेछ। राइट। र त्यो मोनोपोली चाहिँ राष्ट्रको हितमा नहुँदो रहेछ। राइट। त्यसैले मैले अघि भने 6वटा प्रधानमन्त्री त अहिले पनि जीवितै हुनुहुन्छ। उहाँहरू सबै यो घटना र यो श्रृङ्खलामा आबद्ध हुनुहुन्छ। उहाँहरूलाई त जिम्मेवार बनाउनु पर्यो नि, कानुनको दायरामा ल्याउनु पर्यो। यो त ठुलो राष्ट्रघात हो। उहाँले गरेको राष्ट्रप्रतिको घात हो। उहाँलाई त कानुनी रूपमा कारवाही गर्नुपर्छ। यदि नागरिक जाग्यो भने सम्भव छ। नागरिक जागेन भने
फेरि खड्गप्रसाद ओली प्रधानमन्त्री संसदमा आउनुहुन्छ के कुरा बोल्नुहुन्छ फेरि हामीलाई झुक्क्याउनुहुन्छ 2-4 जना उहाँका समर्थकले ताली बजाउँछन् अनि हामी वाव भनेर भन्छौँ फेरि समस्या त त्यस्तै हुन्छ 2-4 जना विश्लेषकले फेरि इतिहासमा उहाँले जतिको बोल्न कसैले सकेको थिएन भनिदिन्छ सिद्धियो हैन सिद्धियो राइट संशोधन गरेर बोल्नु पनि भारतको विरुद्धमा उहाँ त बहुत राष्ट्रवादी प्रधानमन्त्री हो त्यो हाम्रो आँखामा धुलो छर्ने काम भएको केही पनि हुँदैन नागरिक आँखामा छरिएको धुलोबाट भ्रममा पर्ने भन्दा पनि आफ्नो भूमि आफ्ना अधिकार आफ्नो सीमा राइट रक्षा गर्न सक्ने भएर बस्नु पर्यो एक्ज्याक्टली त्यसका लागि आफ्ना प्रतिनिधि नेता पनि योग्य छान्न तयार हुनु पर्यो दलभन्दा माथि उठ्न सक्नु पर्यो नागरिक यसको अर्थ दल छाड्नुपर्छ भनेको होइन दलभन्दा माथि उठ्ने मात्रै नभएर यी दलवाला दलमा फसेका दललाई खालि दल मात्रै बनाइदिए पनि पुग्थ्यो चुनौती दिनु पर्यो त्यो चुनौती नागरिकले स्वीकार गर्नु पर्यो राइट त्यति भयो भनेदेखि हामी सुरक्षित हुन्छौँ हाम्रो भूमि सुरक्षित हुन्छ राइट यो महत्त्वपूर्ण समय र अन्त्यमा हामी आशावादी पनि भएका छौँ यो आशावादी विचारका लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार